In this video lesson, I will teach you about infinite series, and Fourier series. को मैं क्या idea दिन चुके? First ना हमें कुछ अगर हम Fourier series है तब Fourier series. Before that, हमें वाले mathematics third engineering mathematics third में कुछ lesson कर देते हों. तो हमरो next lesson से infinite series या Fourier series. इन योर बाटा each chapter बाटा 15 max को questions होता. अब त्यो क्वेशन कस्तो टाइपको हुन्छ अनि कसरी चाहिँ नि अटेम्प्ट गर्ने भन्ने कुरा म गर्छु. फरियर सिरीजको लागि तपाईँलाई चाहिने भने इन्टिग्रेसन मेन चिज भने इन्टिग्रेसन हो. फरियर सिरीजलाई एउटा वेमा रिप्रेजेन्ट गरिन्छ त्यो कसरी गर्ने भन्ने कुरा त्यो देखाउनको लागि के चाहिन्छ इन्टिग्रेसन तपाईँको अलिकति कडा हुनैपर्छ. तपाईँलाई मैले दिने टिप्स चाहिँ के भन्दाखेरि तपाईँलाई इन्टिग्रेसन आउँदैन भने पनि नो ओरी तपाईँले एटलिस्ट 15 म्याक्सबाट 5 to 7 म्याक्स चाहिँ नि तान्न सायद सक्नुहुन्छ किनभने हामीले पोर्सेस हामीले गरेको कम्प्लिट राइट नभए पनि पोर्सेसको मार्क्स पाइन्छ. सो फोरियर सिरीजमा तपाईँले सम्झ्नु पर्ने एउटा फर्मुला के छ कुनै पनि हामीलाई फङ्सन दिएको हुन्छ भने एफएक्स इक्वल्स टु ए नट प्लस समेसन एन इक्वल्स टु 1 to infinity एएन कस एन पाई बाई आर म्याक्स कस डिएन साइन एन पाई बाई आर एक्स. ओके यो भनेको के भन्दा सपोज हामीलाई एफएक्स इक्वल्स टु समथिङ ल्या हुन्छ इक्जाम्पल एक्स स्क्वायर र हामीलाई एउटा लिमिट दिएको हुन्छ एदेखि एक्स चाहिँ नि बीसम्म जान्छ भनेर. ओके अर्थात् हामीले एउटा लोअर लिमिट र अप्पर लिमिट दिएको हुन्छ र अनि हामीले सिधै लेख्ने के भन्दा द फरियर सिरीज अफ गिभन फङ्सन इज दिस ए नट प्लस समेसन एन इक्वल्स टु 1 to infinity एएन कस एन पाई बाई एल एक्स प्लस बिएन साइन एन पाई बाई एल एक्स. अब यसमा अलिकति कन्फ्लिक्ट के आउन सक्छ भन्दाखेरि फरियर सिरीजलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा पढाइया हुनसक्छ जस्तो तपाईँको पिरियड टुपाई हुने टाइपका भनेर एउटा अनि पिरियड याल टाइपका हुने भनेर एउटा त्यसरी गराइया हुनसक्छ डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट वेमा. तर एज अ होल तपाईँको एज अ नर्मल यो केस भनेको पिरियड याल हुने भनेर मान्नेहरूको लागि हो र अनि यसैलाई हामीले पिरियड टुपाई हुँदाखेरि पनि सपोज गर्न सक्छौँ. जस्तो टुपाई हुँदाखेरि के हुन्थ्यो हाम्रो ट्वाइस यालको भ्यालु टुपाई आउँथ्यो अनि तिमीले हजुरले यहाँ के गर्नु याल इक्वल्स टु पाई गर्नु एन पाई बाई यालमा के हुन्छ तपाईँको पाई हुन्छ अनि तपाईँको त्यो जुन तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला पढ्नु भएको छ त्यो याल क्यान्सल आउट गर्दाखेरि सेम आउँछ. यो थियो तपाईँको फर्मुला. अब यही हाम्रो एन्सर पनि यही फर्ममा हुन्छ होइन. यो याल भने के त्यो कुरा म भन्छु हाम्रो एन्सर यही फर्ममा हुन्छ सिर्फ हामीले के गर्नु छ यसमा भएका अननोन अनडिटरमाइन्ड कन्स्ट्यान्ट कोफिसियन्टहरूलाई डिटरमाइन गरेर यहाँ राखिदिनु छ अभियसली. त्यसो भए फर्स्टमा के छ एनट छ एनटको लागि के गर्ने एनटको फर्मुला चाहिँ एनट इक्वल्स टु 1/2 याल इन्टिग्रेसन लोअर लिमिट ए टु बी एफएक्स डिएक्स. यो जुन फङ्सन छ त्यसकै तपाईँले इन्टिग्रेसन गरिदिनु भयो एनट आइहाल्यो अनि त्यसपछि अब यो याल भनेको के त भन्दाखेरि ट्वाइस याल भनेको बी माइनस ए हुन्छ हेर्नु है ट्वाइस याल भनेर बी माइनस ए हुन्छ भनेपछि याल भनेको हुन्छ बी माइनस ए बाई टू हुन्छ. यहाँ चाहिँ हामी यो ट्वाइस यालै युज गर्छौँ अरू डिफ्रेन्ट केसमा हामी यालको भ्यालु युज गर्छौँ. याल कसरी आउँछ लोअर अप्पर लिमिट माइनस लोअर लिमिट डिभाइडेड बाई टू गऱ्यो भने याल आउँछ. अब एएनको भ्यालु के होला जस्तै एएनको लागि हामीसँग 1/2 हुन्छ. अब यसको फर्मुला प्रुफ डेरिभेसन कसरी आउँछ त्यो बुकमा तपाईँले हेर्न सक्नुहुन्छ नभए तपाईँलाई अहिले सर्टकट मेथड चाहिएको छ सकेसम्म. सो हेयर 1/L ए टु बी एफएक्स एएन हामीलाई केसँग चाहिन्छ लेट्स सी कससँग चाहिन्छ हो भनेपछि कस एन पाई बाई एल एक्स डिएक्स. अब हेर्नु त एफएक्स कस एन पाई बाई एल एक्स डिएक्स हुन्छ. अब तपाईँले एएनको लागि एएनको के को कोफिसियन्ट हो कस एन पाई बाई एल एक्सको हो त्यही भएर हामीले योलाई एफएक्सले मल्टिप्लाई गरेर त्यस इन्टिग्रेट गर्छौँ. यो हेर्ने 1/L हुन्छ फर्मुलामा अनि यो भयो अनि बिएन भनेको के हुन्छ सिमिलरली 1/L इन्टिग्रेसन ए टु बीसम्म एफएक्स साइन एन पाई बाई एल एक्स डिएक्स अभियसली यहाँ साइन भनेको सेम कुरा हो. यो थियो हाम्रो फरियर सिरीजको लागि तपाईँले सोध्ने दुईवटा क्वेसनमध्ये एउटा क्वेसन जहिले फरियर सिरीज निकाल भनेर फङ्सन दिएको हुन्छ सपोज एफएक्स इक्वल्स एक्स स्क्वायर लिमिट यहाँदेखि यहाँसम्म फरियर सिरीज निकाल भनेर तपाईँले गर्ने यही हो यही काम गर्ने हो अनि त्यसपछि त्यो काम गर्ने हो. अब यो इन्टिग्रेसन अब यति त तपाईँले लेख्न सक्नुहुन्छ नि त फर्मुला एटलिस्ट यो लिएर अनि एनरको फर्मुला यो तपाईँले त्यहाँ हावा गर्नु न के नआए पनि हावा गरिदिनु सक्यो.
ए नटको ए प्लस फर्मुला त मिल्यो नि त केही नगर्नु भन्दा केही गर्नु भने त अलिकति धेरै त हो नि त एएनको लागि त्यही गर्नु बिएनको लागि त्यही गर्नु गर्न सक्नुहुन्छ इन्टिग्रेसन पनि गर्नु इन्टिग्रेसनको लागि पनि म केही टिप्सहरू दिन्छु त्यसले हेल्प गर्यो भने फर्दर अगाडि जानु एकदम स्टेप भए पनि गर्नु सक्दै नसके त म के भन्नु तर यतिसम्म चाहिँ गर्नु एटलिस्ट केही नगर्नु भन्दा गर्नु भने धेरै हो ओके यो भयो यो भइसकेपछि म पहिला यसैमा काम बन्ने गरी म के गर्छु साइन सिरिज र कोसाइन सिरिज भनिरहेको हुन्छ क्या नेक्स्ट क्वेसन यदि सोध्यो भने साइन सिरिज र अनि के भन्न सक्छ कोसाइन फोरियर सिरिज भन्न सक्छ कोसाइन साइन र कोसाइन भन्यो भने अलिकति मात्र फरक छ त्यही भएर म यसैबाट तिनीहरूको फर्मुला पनि सम्झाइदिन्छु सपोज तपाईँलाई साइन सिरिजको लागि के अरे फाइन्ड आउट साइन सिरिज अफ द गिवन फङ्सन अफ इक्वल्स टु समथिङ भनेर दियो भने के गर्ने तपाईँले लेख्ने त्यही हो फोरियर साइन सिरिज भने के हुन्छ साइन सिरिजको लागि हेर्ने त साइन सिरिजको लागि ए नट र एएनको भ्यालु जेरो हुन्छ फर साइन सिरिज ए नट र ए नट जेरो एएन जेरो हुन्छ भनेपछि तपाईँ के हुन्छ समेसन एन इक्वल्स टु वान टु इन्फिनिटी बिएन साइन एन पाई बाई एल एक्स हो यो चाहिँ तपाईँको के हुन्छ त फोरियर सिरिज हुन्छ भनेपछि अब तपाईँले यहाँ बिएन मात्रै निकाले पुग्यो र बिएन निकाल्ने फर्मुला अलिकति फरक छ योभन्दा अब सबै म पहिला तपाईँलाई भनिदिन्छु ल कोसाइनको लागि फेरि तपाईँलाई के हुन्छ कोसाइनको लागि तपाईँलाई बिएन इक्वल्स टु जेरो हुन्छ भनेपछि तपाईँले ए नट र एएन निकाल्नु पऱ्यो कोसाइनको लागि भनेपछि तपाईँले यदि कोसाइन र साइन दुइटै एउटै क्वेसनमा भनेको छ भने सबै निकाल्नुहोस् अनि डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा लेखिदिनुहोस् नभए तपाईँलाई साइन मात्र भनेको छ बिएन मात्र निकाल्नुहोस् कोसाइन मात्र भनेको छ ए नट एएन मात्र निकाल्नुहोस् तर अब निकाल्नको लागि थोरै ट्रिकी छ क्या भनेर साइन सिरिज र कोसाइन सिरिज भनेर यसरी तोक्दियो भने तपाईँले गर्नु पऱ्यो कि भन्दा यो फर्मुलामा टूले मल्टिप्लाई गरिदिनु बुझ्नुभयो जस्तो मैले अहिले के भने टूले मल्टिप्लाई गरिदिनु पऱ्यो ए नटको लागि सपोज तपाईँलाई कोसाइन सिरिज भनेको छ भने तपाईँले दुईवटा भ्यालु झिक्नुपर्छ ए नट र एएन ए नटको फर्मुला के हुने भयो भन्दा वान बाई ट्वाइस एल छ टूलाई टूले मल्टिप्लाई गर्दा पनि के भयो वान बाई एल भयो इन्टिग्रेसन ए टु बी यहाँ जिरो टु साइज हुन्छ जस्तो त्यहाँ त्यहाँ हुन्छ लोअर लिमिट अनि यहाँ के हुन्छ एनआरको लागि एफएक्स डिएक्स यो हुन्छ तपाईँको कोसाइन सिरिजको लागि फर्मुला त्यसै गरी अब मैले एएनको एएनको लागि पनि लेखिदिनु पर्थ्यो मैले बिएनको लागि लेखिदिएँ त बिएनको लागि यसलाई टूले मल्टिप्लाई गरिदिनु त के हुन्छ टु बाई एल इन्टिग्रेसन ए टु बी एफएक्स साइन एन पाई बाई एल एक्स डिएक्स हुन्छ अर्थात् पर्फेक्ट ए नट र एएन निकाल्नु पऱ्यो कसको लागि अनि बिएन मात्र निकाल्नु पऱ्यो साइनको लागि र कोसाइन र साइन सिरिज भन्यो भने हाम्रो नर्मल फर्मुलामा टूले मल्टिप्लाई गरिदिने द्याट्स इजी अब त्यो गरिसकेपछि त्यो भ्यालु लगेर त्यहाँ पुट गरिदिने नै हो कुरा चाहिँ त्यो हो अब यसको लागि इन्टिग्रेसनको लागि म केही टिप्सहरू दिन्छु त्यसपछि फोरियर सिरिज अलिक प्र्याक्टिस गर्नु त्योमा मैले पनि त्यति नदेखि भने धेरैलाई इन्टिग्रेसन अलिक गाह्रो लाग्छ तर गाह्रो एक्चुअलमा छैन ओके जस्ट डु समथिङ तपाईँको लिमिट कस्तो हुन्छ भन्दा सपोज माइनस एदेखि एसम्म छ होइन बुझ्नुभयो है भनेपछि अब मैले एनरको भ्यालु निकाल्नलाई के गर्नुपर्ने हो लिमिट वान ए टु आइसिआर त छँदैछ लिमिट माइनस ए टु ए एफएक्स डिएक्स गर्नुपर्ने भयो है अब यो एनरको भ्यालु कसरी हुन्छ सपोज तपाईँलाई अहिले एफएक्स भने के दियो भन्दा एक्स स्क्वायर दियो एउटा केस र अर्को एफएक्स बराबर एक्स दियो भने अब तपाईँलाई मैले भन्न गइरहेको कुरा भने इभन र अड हो ओके इभन र अडको कुरा निकाल्न खोज्दैछु एफएक्स इक्वल्स टु एक्स छ एफएक्स इक्वल्स टु एक्स स्क्वायर छ यो मध्ये एउटाको ए नट जेरो हुन्छ र एउटाको ए नट समथिङ हुन्छ अब कुनको चाहिँ जिरो हुन्छ र किन हुन्छ त्यो कुरा म गर्दैछु यदि तपाईँलाई दिएको फङ्सन अड छ भने र त्यसको लोअर लिमिटदेखि अप्पर लिमिट माइनस वान टु वान माइनस ए टु ए भने जस्तै टाइपमा छ भने त्यसकै नेगेटिभबाट पोजिटिभसम्म गएको छ भने त्यसको भ्यालु जेरो हुन्छ किनकि त्यो अड फङ्सन हो तपाईँले अब त्यो हेर्न सक्नुहुन्छ जस अड फङ्सनमा यो प्रोपर्टिज हो तपाईँले सेकेन्ड सेममा पढेको फर्स्ट सेम सेकेन्ड सेममा पढा डिफाइनेट इन्टिग्रलको प्रोपर्टिज है हो यदि तपाईँलाई मैले सिधै भनिदिएँ भने चाहिँ यदि यो अड फङ्सन छ एफएक्स भने यसको भ्यालु जेरो हुन्छ अब इभनको लागि के हुन्छ टु टाइम्स जिरो टु ए गर्न पाइन्छ अथवा लिमिट हामीले चेन्ज गर्न पाइन्छ टु टाइम्स जिरो टु ए गर्न पाइयो ओके अब टु टाइम्स जिरो टु ए गर्न पाइयो इभनको लागि
भनेपछि अब अब यसको लागि के हुँदैन अब अब त्यसको लागि हामीलाई कुनै पनि फङ्सन अर हो या यी गर्नु त्यो छुट्याउनु पऱ्यो नि त फर्स्टमा त्यो कसरी छुट्याउनु ओके त्यो हेर्नु यदि एफएक्स इक्वल्स टु एफ माइनस ओके यदि एफएक्स इक्वल्स टु एफ माइनस एक्स हुन्छ भने त्यो के हुन्छ यो इभन हुन्छ हो र एफएक्स इक्वल्स टु माइनस एफएक्स हुन्छ भने यो के हुन्छ अड हुन्छ हो यो कुरा कसरी चेक गर्ने लेट्स सी यसमा हामीले एक्सको ठाउँमा एफ माइनस एक्स गर्दा त के आउँछ एक्सको ठाउँमा नेगेटिभ हाल्छ भने के आयो माइनस एक्स आयो यो भने के एफ माइनस एक्स इक्वल्स टु एफएक्स इक्वल्स टु माइनस एक्स अनि एफ माइनस एक्स इक्वल्स टु माइनस एफएक्स ओके यस्तो खास यस्तो गरौँ एफ माइनस एक्स भनेको इफेक्स आयो एफ माइनस एक्स भनेको माइनस इफेक्स आयो भने यो अड हुनुभयो यो इभन हुनुभयो एफ माइनस एक्स भनेको के आयो अहिले माइनस इफेक्स आयो हो यो कन्डिसन सेटिस्फाई गर्यो भने चाहिँ यो के हो त अड हो त्यही भएर एफ एक्स इक्वल्स टु एक्स भनेको अड हो तपाईँले यसको लागि सिधै जिरो ल्याइदिँदा भयो र ओके र अब यसको लागि हेर्नु त एक्स स्क्वायरमा तपाईँले एफ माइनस एक्स भनेको कति हुन्छ माइनस एक्सको स्क्वायर हुन्छ इक्वल्स टु एक्स स्क्वायर हुन्छ इक्वल्स टु एफ एक्स हुन्छ एफ माइनस एक्स इक्वल्स टु एफएक्स आयो द्याट इज इभन र एफ एफ माइनस एक्स इक्वल्स टु माइनस एफएक्स आयो द्याट इज अड सो यो एक्स स्क्वायर फङ्सन हुने इभन फङ्सन हो यसको लागि तपाईँले के गर्नु पऱ्यो इनअर बराबर वान बाई ट्वाइस एल इन्टु टू टाइम्स जिरो टु ए एक्स स्क्वायर डिएक्स गर्नु पऱ्यो कुरो बुझ्नु भएन यो एउटा सिम्पल ट्रिक थियो अब यसकै बेसिसमा रहेर तपाईँले धेरै काम गर्न सक्नुहुन्छ क्या यही अर्डर इभनकै कन्सेप्टबाट जस्तो तपाईँलाई एफएक्स के दियो एफएक्स अड दियो अरे हो अड दियो भने अड इन्टु इभन भने के हुन्छ अड हुन्छ अनि अड इन्टु अड भने के हुन्छ इभन हुन्छ हो अनि इभन इन्टु इभन भने इभन नै हुन्छ ठिक छ तपाईँलाई पोसिबल दिन सक्ने यस्तो ओके लेट्स सी अड इन्टु इभन भनेको अड भयो अड इन्टु अड भनेको इभन भयो वान सेकेन्ड अब तपाईँको यो अड इन्टु अड इन्टु इभनको केस मैले किन गरेँ अर्थात् अड इन्टु अडको केस किन गरेको भने तपाईँले कुनै एउटा अड फङ्सन दिएको छ र तपाईँले बिएनको भ्यालु निकाल्नु पऱ्यो भने के गर्नुपर्छ एक्स साइन एनएक्स सपोज मैले एनएक्स गरिदिएँ एनएक्स डिएक्स गर्नु पऱ्यो भने के भयो यसको माइनस ए टु एसम्म गर्नु पऱ्यो भने द्याट इज अड सो दुइटैको मल्टिप्लाई अड भयो भनेपछि यो इभन हुनुभयो तर यसकै केसमा यदि एएन निकाल्नु पऱ्यो भने के हुन्छ माइनस ए टु एसम्म एक्स कस एनएक्स डिएक्स भयो भने यो जिरो आउँछ किन जिरो आउँछ एक्स इज अड फङ्सन कस एनएक्स इज इभन फङ्सन अनि म तपाईँलाई भन्छु कस एनएक्स इज इभन फङ्सन एन्ड अड इन्टु इभन इज अड अनि अड फङ्सनको लागि माइनस एदेखि एसम्म तपाईँको लिमिट गएको छ भने त्यसको भ्यालु जिरो हुन्छ यो भर्खर मैले प्रोपर्टिज बताएँ भनेपछि ओके हो यही एउटा प्रोपर्टिजकै कन्सेप्ट थ्रु हामीले फोरियर सिरीजलाई धेरै सिम्प्लिफाइड फर्ममा अलिकति सल्भ गर्न सकिन्छ है त त्यो भयो नभए तपाईँलाई कहिले न्याइदर अर न्याइदर इभनवाला केस दिन सक्छ त्यतिखेर चाहिँ तपाईँले काम गर्नै पर्ने हुन्छ त्यतिखेर चाहिँ ट्रिक त्यस्तो गर्न सकिँदैन त्यतिखेर अलिक मिल्दैन यो भयो फोरियर सिरीजको बारेमा अलिकति कुरा ओके अब इन्फाइनाइट सिरिजको बारेमा कुरा गरौँ फोरियर सिरिजमा तपाईँले त्यति गर्नुभयो भने एटलिस्ट हाफ अफ द मार्क्स 15 त्यति चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ किनभने प्रोसेस गऱ्यो भने केही न केही चाहिँ दिनुपर्ने कपी चाहिँ गर्ने अब इन्फाइनाइट सिरिजको बारेमा कुरा गरौँ त्योभन्दा अगाडि सायद ओके विल मेक अनदर भिडियो फर इन्फाइनाइट सिरिज थ्याङ्क यू फर वाचिङ डु प्र्याक्टिस मोर अन फरियर सिरिज इट्स भेरी इजी ओके एउटा लास्टमा एउटा फरियर सिरिजकै लागि यो टपिक चाहिँ इन्फाइनाइट सिरिज भन्छ फरियर सिरिजकै लागि लास्ट एउटा सम्झिहाल्ने कि फरियर सिरिजमा तपाईँलाई आउने इन्टिग्रेसन कस्तो हुन्छ नि है त सपोज एएनकै लागि पनि तपाईँलाई एक्स स्क्वायर
cos mx dx type आउनु सक्छ है त यो लिमिट चाहिँ जेसीकै होस् मतलब भएन त्यो अरु अरु चीज हामीले मतलब भएन मैले यो इन्टिग्रेसन मात्र सिकाउन खोजेको अर्थात यो इन्टिग्रेसन भनेको पार्शियल बाइ फ्र्याक्सन वेमा जान्छ यो तपाईको कस्तो हुन्छ पोलिनोमियल हुन्छ पोलिनोमियल र साइनोसोइडल आयो भने पोलिनोमियल र साइनोसोइडल फंक्शन त्यो ट्रिगोनोमेट्रिक फंक्शन आयो भने हामीसँग एउटा सिम्पल वे छ के उनाले u v 1 u dash v 2 plus u 2 u double dash the double dash v 3 minus u triple dash v 4 plus यस्तो गरी alternatively यो भने integration हो यो जुन यो a n को value छ त्यो यो भने के अर्थात त्यसको म थोरै मिनिङ बताइदिन्छु u v 1 यो u भनेको यो जे छ त्यही हो यसलाई मैले u मानेको छु यसलाई v मानेको छु भनेपछि यो v 1 भनेको v 1 यो के भन्छ यो v1 denotes for first integration of v and u dash denotes for first differentiation of u यो भन्नु चाहिँ के भन्दाखेरि तपाईले यसलाई म सोल्भ गरेर यो कुरा पत्ता लिन्छ है त यसको कस्तो हुन्छ भन्दा यदि मैले गरे भने x square cos nx को इन्टिग्रेसन sin nx हुन्छ sin nx / n minus यो फर्मुलाको minus यो भी v1 भनेको तल लेखेको चाहिँ इन्टिग्रेसन हो र माथि ड्याश दिएको चाहिँ डेरिभेसन हो अब माइनस यो माइनस हो u ड्याश भनेको x स्क्वायरको डेरिभेटिभ ट्वाइस x अनि v2 भनेको v1 मा इन्टिग्रेसन गर्दा j आएको छ नि यसको फेरि इन्टिग्रेट गर्दा के हुन्छ sin nx इन्टिग्रेसन माइनस cos nx हुन्छ र अपन यान यो पहिलेको छ फेरि यो गर्दा खेरि पनि यो यान आउँछ ठीक छ यहाँ माइनस आयो भने चाहिँ अब यहाँ प्लस हुन्छ अब फेरि यो भी यो u डबल ड्याश भनेको यसको चाहिँ फेरि डेरिभेटिभ गर्ने 2x डेरिभेटिभ 2 हुन्छ हो र नि माइनस माइनस छँदै छ cos nx को डेरिभेटिभ इन्टिग्रेसन सरी sin nx हुन्छ अपन यान स्क्वायरमा फेरि यान थपिदा यान के हुन्छ यो माइनस चाहिँ नि यही माइनस हो जे छ त्यही गरे है त अब sin nx अब फर्दर गर्नु पर्छ त प्लस 0 लेखिन्छु मैले किन यो अब cos tan को डेरिभेटिभ 0 हुन्छ त्यहाँबाट त हाम्रो जाँदैन के पोलिनोमियल फंक्शन नै दिन्छ हाम्रो फोरियर सिरीज हो तपाईले यति यति गर्न चाहिँ सक्नुहुन्छ चाहे इन्टिग्रेसन गर्न धेरै सजिलो छ अब तपाईले सपोज यो 0 टु 2 पाइ थियो समथिङ भने यो तपाईले लिमिट राखिदिँदा खेरि 0 टु 2 पाइ जानु हुन्थ्यो अ 2 पाइ हुन्छ sin n 2 पाइ हुन्छ नि त sin n 2 पाइ हुने भयो यो तपाईले 0 ओके सो यो फर्मुलामा के गर्नु पर्यो फर्स्टको जे छ त्यही लेख्नु पर्यो अनि यसलाई इन्टिग्रेसन गर्ने अनि फेरि यसको डेरिभेटिभ गर्ने प्लस माइनस अल्टरनेटिभली गर्ने अनि त्यहाँबाट हाम्रो के हुन्छ त फाइनल एनएसमा हामीले लोअर लिमिट अपर लिमिट मिलाएर राख्यो भने